नमस्कार दर्शकवृन्द, कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, भर्खरै मात्र पूर्व पञ्चहरू भनिएको दुईवटा पार्टी मर्ज भएको छ, एकता भएको छ। राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। यसबाट उनीहरूका कार्यकर्ता धेरै उत्सुक छन्। एउटा छुट्टै शक्ति निर्माण गर्ने भनेर उनीहरू अहिले एकजुट भएको छ। कार्यकर्ताहरू उत्साहित छन् ज्यादै, र आगामी दिनमा यसले कसरी कार्य गर्छ, विशेषतः हिन्दू राष्ट्रको एजेन्डालाई महत्त्वपूर्ण रूपमा अगाडि बढाएको छ। अहिले पार्टी भर्खरै एकता भएको छ। भविष्यमा यसले कसरी कार्य गर्छ, आफ्नो संसदमा कसरी प्रस्तुत हुन्छ, राष्ट्रिय मुद्दाहरूलाई कसरी अँगालेको छ, र आशंका गरिएको छ यो पटक पटक फुट्दै, पटक पटक जुड्दै, अनि फेरि फुट्दै, फेरि एक हुँदै अब कहिलेसम्म यो कायम रहने हो। आजको विषय यही नै। यसका लागि आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका, भनौँ अहिले नवगठित राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जबरालाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। तपाईँहरूको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार। अनि फेरि जुट्नुभयो कि उत्साहित हुनुहुन्छ? कार्यकर्ताहरू उत्साहित छन्? कार्यकर्तामा चाहिँ यस्तो उमङ्ग र उत्साह उर्लिएको छ कि भनेर साध्य छैन। अनि कहिलेसम्म त यो जुटाइ सदाको लागि पक्कै हो? आशंका त गर्छन् नि? गर्छन्। कसले अब हाम्रो इतिहासले नगर्ने ठाउँ छैन अघि, तर जति आशंका गरेर कसैले गर्छ त्यसको लागि कुनै स्थान छैन। अनि कहिलेदेखिको प्रक्रिया थियो यो? हामी मतलब सँगै जाउँ भनेर यो धेरै लामो, 81 झन्डै 2 वर्षदेखि चलिरहेको थियो। बिचमा त टुट्या थियो नि त 3 महिना अगाडि। तपाईँहरू सरकारमा सामेल हुनु जित्दै हो, त्यो सरकारमा जाने नजाने भन्ने कुरामा अब सकियो भनेर कमल थापाजीले भन्नुभएको थियो। के अरे तपाईँहरू सरकारमा गएपछि अनि यो अनायास कसरी भयो, फेरि मिल्न गयो? होइन, त्यो अब त्यहाँनिर 1-2वटा कुरामा मिलेको थिएन, होइन, त्यसैले नभएको हो। अब यस्तो ठुलो दबाब कार्यकर्ताबाट छ कि अब उहाँले च्याप्टर क्लोज भने पनि उहाँले अड्न सक्नु भएन। दबाब चाहिँ कताबाट आयो? कार्यकर्ताबाट हो कि अन्तर्राष्ट्रिय हो? होइन, कार्यकर्ता भन्छन् नि अहिले अलिकति अन्तर्राष्ट्रिय दबाबहरू पनि बढी परेको छ। कहाँबाट अन्तर्राष्ट्रिय दबाब थियो? फुटाउनलाई चाहिँ थियो? त्यो पनि थिएन। तपाईँलाई त अलिकति आशंका थियो क्यारे नि, होइन? पहिले पूर्व राजाहरूले अलिकति फुटाइदिए भन्ने पनि आशंकाहरू जन्माउनु भएको थियो नि। त्यस्तो जम्मै यो बाह्य खेलले यति असर कहीँ पनि पारेको छैन कि हाम्रो यो 2 वर्षदेखि चलिरहेको हो। अब 2 वर्षदेखि चलिरहेको भनेपछि कति असिलो रहेछ तपाईँले बुझ्नु पऱ्यो कि। जनमानसमा त आशंका छ नि त, अलिकति हिन्दू राष्ट्रको एजेन्डा लिएर जानु भएको छ, होइन? अब तपाईँलाई फ्रेङ्कली स्पिकिङ तपाईँलाई भन्दाखेरि अब ग्वालियरमा तपाईँको अब ज्वाइँ पनि हुनुहुन्छ, होइन? पूर्व राज खानदानका मान्छे तपाईँ ज्वाइँ नै हो एक हिसाबले, होइन? अहिले बिजेपीको गभर्मेन्ट छ, तपाईँको सासू पनि एउटा बिजेपीको भाइस प्रेसिडेन्टसम्म भइसकेका मान्छे, होइन? तपाईँको साडु दाई पनि कङ्ग्रेसमा हुनुहुन्थ्यो, एउटा शक्तिशाली लिडर हुनुहुन्थ्यो, तपाईँको शाली चिफ मिनिस्टरसम्म भइसक्या। अनि यी सबको प्रपञ्च हो कि होइन, कता आशंका त गर्छ नि मान्छेले। अब एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भने, तपाईँले भनेको कुरा सत्य हो कि? सत्य हो। मेरो ग्वालियर महाराजहरूसँगको सम्बन्ध हो। मेरो त के राणा परिवारकै साइनो धेरै उतापट्टि राज खानदानसित छ। तर तपाईँले एउटा कुरो के पनि बुझ्नुपर्छ भने, राज खानदान हिन्दुस्तानमा त्यति महत्त्वपूर्ण छैन। मेरो साली एउटा अलिकति महत्त्वपूर्ण पदमा बसेकी होला, अरू राज खानदान चाहिँ माथिल्लो पदमा हुँदैनन् कि, दोस्रो तहको पदमा हुन्छन्। र तपाईँले त्यो साइनो सम्बन्ध हिन्दुस्तान र नेपालको बिचमा भएर यहाँको राजनीति प्रभावित हुँदैन।
भारतीय प्रधानमन्त्रीसँग एकपटक बुके दिएर भेट्या मान्छे पनि यहाँ त ठुलो लिडर भएर निस्किन्छ, मेरो त भारतसँग यो सम्बन्ध छ भनेर उसको फुर्तीहरू देखिन्छ। तपाईँ त त्यत्रो होइन महत्त्वपूर्ण पदमा बसेको व्यक्तिहरूसँगको सम्बन्धमा हुनुहुन्छ, तर तपाईँ आफूलाई त्यति देखिँदैन थियो नि पहिलेदेखि नै, त्यति एक्टिभली लागेर तपाईँको मैले त्यसरी राजनीति कहिले पनि गरिनँ कि गर्नु भएन। मैले नेपालको राजनीति नेपालीले गर्नुपर्छ, अरू कसैले गर्ने होइन। हो मेरो श्रीमती त्यहाँको राजकुमारी हो, अब भएर के फरक पर्यो त? अब हामीले बिहा गर्ने नि राजकुमारी हो, राणा परिवार भएपछि कसलाई बिहा गर्ने? यहाँ त भारतीय दूतावाससँग पनि अलिकति निकट भए मान्छे पनि बडा पावरफुल भएर निस्किन्छ नि, मेरो त सम्बन्ध यो छ भन्छ नि। हेर्नुहोस्, भारतीय राजदूतावास मात्रै होइन, चिनको राजदूतावास, अमेरिकाको राजदूतावास, सबै राजदूतावाससँग नजिक छु है। भन्दाखेरि तपाईँहरूको जुटाउनलाई यसमा अन्तर्राष्ट्रिय खेल भनौँ, विशेष गरी भारतको केही छैन, पटक्कै छैन। हो बिजेपीको त्यता आइसकेपछि साँच्चै नै तपाईँहरूले हिन्दू राष्ट्रको नारा लिइसकेपछि चाहिँ नि होइन, हिन्दू राष्ट्रको नारा तपाईँले याद गर्नुभयो भने हामीले धेरै अघिबाट लिनु खोज्यो राप्रपाभित्र। न त सुरुवार थापा हुँदै संविधान सभा दोस्रो चुनावको बेला यसलाई हाम्रो एजेन्डा बनाउनु खोज्यो। निर्वाचनबाट चाहिँ यसलाई चाहिँ नि टुङ्गो लाउनुपर्छ भने बिजेपी सरकारमा आउनुभन्दा अगाडि। अब अघि भनिहालेँ कि तपाईँहरूको एजेन्डा नमिल्दै फ्याट्ट तपाईँहरू मिल्न पुग्नुभयो होइन। तपाईँको र कमल थापाजीको एजेन्डा त कम्प्लिटली फरक थियो नि त। 3 विषयमा हेर्ने हो भने राजतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता। तपाईँ र तिनटाको एजेन्डा चाहिँ अब चाहिँ कसरी मिल्न गयो? महाधिवेशनमा गएर टुङ्गो लाउने भनिएको छ यो कुराहरू। धर्मनिरपेक्षता त हाम्रो एजेन्डै होइन। धर्मनिरपेक्षता विरोध त हामीले पहिलो संविधान सभाको बैठकमा विरोध गर्नु पनि भयो, हामीले दर्तै गरेका छ लिखित। अच्छा, अब सङ्घीयता र गणतन्त्रको विषयमा संहिता गणतन्त्र हामीले स्वीकारे, उनीहरूले नस्वीकारे। अब मिल्छ कसरी? महाधिवेशनमा गएर टुङ्गो लाउने भनिएको छ। कमल थापाजीले चाहिँ त्यसमा कसरी मिल्नु भयो त अहिले? अब हेर्नुहोस्, अब उहाँले अहिले नै के गर्नुहुन्छ त भन्न सकिन्न अघि। अब भाषणमा पनि उहाँले राजतन्त्रको कुरा गर्नु भएको छ, नगरे होइन। यो हामीले महाधिवेशनमा गएर मात्रै टुङ्गो लाउँछु भनेर भन्नुभएको छ अघि। तर उहाँको 2-3टा कुरा तपाईँले हेर्न लायक हुन्छ जस्तो लाग्छ। उहाँ विद्यादेवी भण्डारीको प्रेसिडेन्सीमा समर्थक रहनुभयो होइन। उहाँले यो संविधान पनि स्वीकारेर अब नेचुरल के डबल स्ट्यान्डर्ड भन्न खोज्नुभयो? डबल स्ट्यान्डर्ड भने होइन, मैले के पनि भने मैले कहाँबाट पार्टीको अध्यक्ष डबल स्ट्यान्डर्ड बस्नु बचाइ कुरा त्यस्तो कुरा होइन। नेचुरल कन्क्लुजन के स्वाभाविक निष्कर्ष चाहिँ अब के होला भनेर तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ। अच्छा, अब एउटा कुरा भनौँ त, उहाँले त 6,30,000 मत त होइन हिन्दू राष्ट्रको होला, राजतन्त्रको होला होइन, त्यसलाई चाहिँ तिलन्जाली दिएरै आएको हो। हिन्दुत्व हामी दुइटैले स्वीकारेको कुरा भयो, ठिक छ। अब संघीयता मलाई लाग्छ उहाँले स्वीकारिसक्नुभयो, उहाँले बोलेको छैन यसको बारे। महाधिवेशनमा गएर हेरौँ, मलाई लाग्छ स्वाभाविक निष्कर्षमा पुग्छ। फेरि विवाद आउन सक्छ? आउँदैन। त्यसलाई कसले स्वीकार्छ? उहाँले स्वीकार्नुहुन्छ अथवा तपाईँले स्वीकार्नुहुन्छ? महाधिवेशनले जे निर्णय गर्छ गणतन्त्र बाहेक स्वीकार्दैनौँ। अच्छा, अब तपाईँ राष्ट्रिय अध्यक्ष हुनुभयो, उहाँ अध्यक्ष हुनुभयो होइन। यो राष्ट्रिय अध्यक्ष र अध्यक्ष किन के राष्ट्रिय अध्यक्ष र अध्यक्षको काम चाहिँ यसरी बाँडफाँड लगाइएको छ। यो निर्देशन समिति भन्ने एउटा सर्वोच्च बडी बन्छ हाम्रो पार्टीमा। निर्देशक समिति सम्पूर्ण महत्त्वपूर्ण निर्णय नियुक्ति त्यसैले गर्छ, निर्देशक समितिले गर्छ। त्यसमा तपाईँ प्रमुख हुनु, त्यसको अध्यक्ष म हुन्छु। अच्छा, अब त्यसको निर्णय कार्यान्वयन अध्यक्षले गर्छ। भन्दाखेरि कार्यकारीमा को भयो? कार्यान्वयन गर्ने उहाँ हुनुहुन्छ। कार्यान्वयन उहाँ गर्ने हो। विगत हेर्दाखेरि उहाँ अलिकति डिक्टेटर किसिमले चलाउने हो राप्रपा नेपालमा पनि भन्ने बुझिन्थ्यो नि होइन। तपाईँको महामन्त्री हुँदाखेरि पनि तोडफोड गरेर त भित्र छिर्ने नै भयो कोठामा, कि होइन? बिर्सिनु भयो यो कुराहरू जम्मै? होइन, यो विगतपट्टि नजाउँ कि, नजाउँ है, विगतपट्टि नजाउँ। हामी यसरी हेर्नुहोस् न, 51 सालमा 50 सालमा हामी सुरुवातले छुट्टै पार्टी राख्नु भएको थियो। लोकेन्द्रजीले हाम्रो पार्टी राप्रपा चलाउनु भएको थियो।
त्यो बेलामा हामी 3-4 जना मात्रै संसदमा थियौँ। 2टा पार्टी मिलेपछि हामीले 18% जनमत पाए र हाम्रो 19 जना सांसद भए। अहिले पनि अब तपाईले कसरी हेर्नु पर्यो भने यो 2 पार्टी एक भएर हिन्दुत्व धारणा लिएर अगाडि बढ्दाखेरिमा अत्यन्त ठुलो प्रभाव राजनीतिमा पर्छ। त्यो लिएर जानुहोस्। अब एउटा कुरा बुझ्न्छ नि, अब तपाईँहरूको निर्णय चाहिँ के हुन्छ? अब सरकार पक्षतिर त्यही जानुभयो, मन्त्रीहरू थप्दै हुनुहुन्छ, मन्त्रीहरू थप्दै हुनुहुन्छ, त्यो पनि होला के होला। संविधान संशोधनमा तपाईँको रोल के हुन्छ? संविधान संशोधनमा हामी सहयोग गर्छौँ। सहयोग गर्नुहुन्छ। एउटा आशंका एउटा जन्मिएको छ तपाईँहरूको, अब भनौँ न, अब 25 सिट प्लस तपाईँहरू 13 सिट हुनुहुन्थ्यो, सूर्यबहादुरजीको आफ्टर डेथपछि एउटा घट्यो होइन, 37 सिटमा तपाईँहरू एउटा सङ्गठित भएर आउनुभयो होइन। एउटा आशंका जन्मिएको छ नि मान्छेहरूलाई, यो अलायन्स लेफ्ट र राइटको अलायन्स छुट्याउन खोजिया हो, त्यस्तो हो, केही हो पोलिटिकल भने मतलब लेफ्टिस्ट र राइटिस्टको बिचको यो सरकारमै तपाईँले हेर्नुभयो भने हामी पनि सरकारमा छौँ, काङ्ग्रेस पनि सरकारमा छ, माओवादी पनि सरकारमा छ। अब कहाँबाट यो राइटिस्ट हो पछिल्लाई केही समयपछि अबको चेन्ज पछि किन हामीलाई प्रचण्डजस्तो कुनै विभिन्नता छैन। हामीले उहाँलाई स्वीकारेका छौँ, किन पुट्याउनु भन्दाखेरि अब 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 भनौँ न, संविधान कार्यान्वयनको सम्भावना देख्नुहुन्छ? अहिले भर्खरै 2 दिनदेखि यो कुरामा ठुलो अन्तर आयो। एमाले र सरकारको बिचमा अत्यन्त ठुलो खाडल बनेर आयो। अब त्यो खाडल चर्केर गयो भने, असाध्यै ठुलो खाडल बन्यो भने त्यसले चाहिँ चुनावमा आशंका ल्याउँछ। अध्यक्ष राणा, अब के सोच्नु भएको छ? अबको पोजिसन के हुन्छ तपाईँहरूको? अहिलेभन्दा धेरै माथि जान्छ, राम्रो जान्छ, माथि पुगिन्छ, के सोच्नु भएको छ? कुन पोजिसन आउँछ भन्ने सोच्नु भएको छ? हाम्रो उद्देश्य त दीर्घकालमा हो कि यो चुनावमा अब एउटा खुर्किलो काट्ने हो, अर्को चुनावसम्म प्रथम पोजिसनमा पुग्ने हो हिसाब हो। त्यो छ, त्यो हो उद्देश्य हो। अच्छा, अब अहिले उत्साहित छन् कार्यकर्ताहरू होइन, तपाईँबाट चुइटिएका पुराना धेरै साथीहरू विभिन्न पार्टीहरूमा छन्, के छ उनीहरू सङ्गठित हुन्छन्? अब फर्किन्छन्, मलाई लाग्छ अधिकांश फर्किन्छन्। त्यो मात्र होइन के, हाम्रो पार्टीमा कहिले नभए मान्छे पनि धेरै आउँछन्। कुरा भइरहेछ, कुरा भइरह भन्दा पनि अहिले एउटा ट्रेन्ड देखिएको छ कि अहिले सम्पूर्ण तपाईँले पार्टीहरूमा हेर्नुभयो भने है, कयौँ पार्टीमा त अहिले चाहिँ भविष्य के हुन्छ भन्ने अनिश्चित भएर बसेको छ। त्यो अनिश्चित भए मान्छेहरू संसदीय चुनावसम्म हामी कहाँ फर्किन्छन्। अब कयौँले ठुलै पार्टीभित्र पनि चित्त नबुझाएर बसेका छन्, तिनीहरू पनि आउँछन्। त्यसैले हाम्रो उद्देश्य मात्र पूर्व र प्रवाह होइन कि त्योभन्दा फराकिलो छ। अब तपाईँहरूले हिन्दुत्वको एजेन्डा बोक्नु भएको छ, सफल हुन्छ? हेर्नुहोस्, मान्छेले सफल पार्न त एजेन्डा बोक्छ नि, किन बोक्छ? असफल पार्न एजेन्डा बोक्दैन। अनि वास्तवमा एउटा सरल प्रश्न हेर्नुहोस्, यो ठुलो अन्याय भएको छ क्या यो मुलुकमा। 81% भन्दा बढी जनता हिन्दू छ। ओमकार परिवारको सङ्ख्या 94% पुग्छ। काम न कासित के उल्टोको सुल्टो गरेर यो मुलुकलाई धर्मनिरपेक्ष बढाइयो। त्यो अन्याय कति दिन सहन्छ मान्छेले? अब यो एजेन्डालाई कसरी लिएर जानुहुन्छ त? आन्दोलनको रूपमा जाइन्छ हो। कमल थापाजी त अब ल पहिले राप्रपा नेपालमा हुँदाखेरि पनि उहाँले पूर्व पश्चिम रथयात्रा गर्नुभयो। त्यसैको फलस्वरूप मलाई लाग्छ 4 सिटबाट 25 सिट दोस्रो संविधान सभामा आउँदाखेरि तपाईँहरूलाई होइन मजाले उछिनिदिनु भयो। र त्यति बेलाको कुरा गरेँ मैले होइन। अब तपाईँहरूको चाहिँ रोल के हुन्छ? होइन, हामी संयुक्त भएर
यो संयुक्त एजेन्डा त अगाडि तपाईँहरू संयुक्त बढ्छौँ। भइहाल्नुभयो। अब हेर्नुहोस् तपाईँले यो एजेन्डा हाम्रो मात्र होइन के, काङ्ग्रेसभित्र पनि एउटा ठुलो समूह यो एजेन्डा ठुलै छ, विश्वास ठुलै छ। गरिरहेछ। हो। अब एमाले भित्र पनि केही न केही मान्छेहरू छन्। मलाई लाग्छ यो एजेन्डा नसोच्या ढङ्गले माओवादीभित्र पनि छन् केही अँ, व्यक्तिहरू। भनिहाल्नु भयो तपाईँले, थोरै मान्छे होला नि तर छन्। थोरै छन्। अब यो यसरी छाएको छ क्या, यो भित्रभित्र गएर एक दिन न एक दिन यो मुलुक बाध्यवश जनमत सङ्ग्रहमा जान्छ। राजतन्त्रको विषयमा पनि जनमत सङ्ग्रह हुनुपर्छ, सङ्घीयताको विषयमा पनि जनमत सङ्ग्रह हुनुपर्छ भन्ने लाग्दैन तपाईँलाई? होइन, जनमत सङ्ग्रह जे विषय पनि गरे हुन्छ अघि, तर मेजर विषय त नगरे हुने भन्ने कुरा होइन। सङ्घीयता तर, नजाने पनि एउटा ठुलो तबका मलाई अब जहाँ तक हाम्रो कुरा छ, हामीले सङ्घीयता र गणतन्त्र स्वीकारेका छौँ। किन एक्कासी छोड्नुभयो? राजासँग त त्यत्रो सम्बन्ध भएर पञ्चायत समयदेखि यत्रो लामो काम गर्नु भएकोलाई अब तपाईँकै कारण हो भन्छन् नि हो। मेरो सोच बडो सरल छ। राप्रपाभित्र त तपाईँकै कारणले मात्रै गणतन्त्र उभा हो भन्छन् नि हो, लाई स्वीकार्य हो कहाँ हो, भन्छन्। म त कहाँ हो र? अनि पारिवारिक कुरा नगरौँ, तर पारिवारिक हिसाबले नजाउँ, तर अलिकति पशुपतिजी चाहिँ नि त्यति फिजेबल हुनुहुन्थेन, तर अधिकांश कार्यकर्ताहरू चाहिँ राजतन्त्र स्वीकार्नुपर्छ भन्ने थिए भन्छन् नि। के भन्छन् मलाई थाहा छैन है, तर विवाद त थियो नि तपाईँको। मेरो सोच चाहिँ बडो सरल हो कि परिवर्तन आत्मसात गर्नुपर्छ। अनि धर्मनिरपेक्षको परिवर्तनलाई चाहिँ कसरी आत्मसात गर्नु भएन? धर्मनिरपेक्ष अन्याय हो नि, कसैलाई नसोधिकन अपरझट लादियो। त्यो पनि त त्यही हो नि त, दुईटा विषय राजतन्त्र पनि लादिया होइन नि। राजतन्त्र बारे त संविधान सभामा को विषयमा यो एउटा विषय नै थियो नि, व्यापक छलफल भएको विषय। संविधान सभा, पहिलो संविधान सभामा हामीले राजतन्त्र राख्ने नराख्ने कुरा गरेनौँ। गणतन्त्र संविधान सभाको पहिलो चुनावपछि संविधान सभामा आएको पार्टीहरू हेऱ्यो भने 94% सभासदहरू गणतन्त्रको पक्षधर थिए। अनि हिन्दू राष्ट्रको पनि के अरे धर्मनिरपेक्षमा नि त गयो नि त ती त। होइन, धर्मनिरपेक्षता कसैले कहिले मुद्दा लिएर लडेका कुरा होइन, धर्मनिरपेक्ष लादिया हो। राजतन्त्रलाई यति सिधै 30 वर्षसम्म तपाईँहरूसँगै बसेका मान्छेले कसरी छोडिदिनु भयो? असम्भव प्रश्न सोधिरहनु भएको छ। मलाई सोध्नु, 104 वर्ष राणातन्त्र मैले कसरी सोधेँ? त्यति बेला हुन त अहिले तपाईँ श्रीतिन हुनुहुन्थ्यो, महाराजको नाति हो नि तपाईँ अहिले त श्रीतिन हुनुहुन्थ्यो होइन? 104 वर्ष अहिले के हुन्छ बित्दै कुरा हो। अब तपाईँ हुनुहुन्थ्यो होइन अहिले श्रीतिन राणा भएर? 104 वर्ष राजतन्त्र छोडेको मान्छेलाई के 30 वर्ष राजतन्त्र सोधिरहनु भएको छ? तपाईँको चान्सेस छ प्रधानमन्त्री हुने? अब श्रीतिनको नातिको कुरा गरिहाल्नुभयो होइन? चन्द्र शमशेरको पालामा अहिले तपाईँ भइरहनुहुन्थ्यो, प्रेजेन्ट कन्टेक्स्टमा अहिले त श्रीतिन महाराज पशुपति शमशेर हुनुहुन्थ्यो होला, राजतन्त्र यदि कन्टिन्युटी गरिरहेको भए होइन, कन्टिन्यू भइरहेको भए तपाईँको चान्सेस छ त्यो ठाउँमा पुग्ने अहिले? के होइन, अब पहिला पार्टीलाई ठाउँमा पुऱ्याउँ, अनि चान्स छ कि छैन त्यो बेला अड्कलौँ ल। तपाईँहरूको आलो पालो चाहिँ अब हराए, खतम, सिद्धियो? सूर्यबहादुर थापा हाम्रो पार्टीभित्रको आलो पालो राप्रपा नेपाल होइन के, राप्रपा भित्रको आलो पालो सिद्धिया छैन। होइन, अब त राप्रपा मात्रै त छ अरे, राप्रपा नेपाल त कहाँ छ र अब? होइन, राप्रपा मात्रै छ, तर चाहिँ त्यो यो चाहिँ के भने प्रकाशजी र मेरो बिचको कुरा हो, उहाँको पनि पालि आउँछ। भनौँ न, तपाईँहरूकोमा त्यत्रा भाइटल व्यक्तिहरू छन् नि होइन? अब तपाईँ हुनुहुन्छ एक, लोकेन्द्र बहादुरजी हुनुहुन्छ 2 होइन, लोहनीजी हुनुहुन्छ, विश्वबन्धु थापाजी हुनुहुन्छ होइन, एउटा समय कङ्ग्रेसमा पनि त्यत्रो हस्ती बनाएर बसेका मान्छे होइन? यी बिचमा भोलि साँच्चै नै स्थिति आयो भने अलिकति मनमुटाव हुने स्थिति, अब इभन कमल थापाजी आइपुग्नु भयो, मनमुटावको स्थिति आउन सक्ने सम्भावना देख्नु हुँदैन? हामी यो पालि मिल्दा विगतको सम्पूर्ण दोष नदोहोऱ्याउने अठोट गरेर मिलेका छौँ। कमल थापाजीले पनि? मलाई उहाँले पनि गर्नुभएको छ। आशंका छ कमल थापाजीतिर? मलाई छैन। अनि केन्द्रीय समितिमा उहाँको रोल ठुलो हुन्छ होइन कमल थापाजीको? अध्यक्ष केन्द्रीय समिति उहाँले गर्नुहुन्छ। उहाँले गर्नुहुन्छ। महाधिवेशन चाहिँ कहिले गर्नुहुन्छ? समिति बारम्बार बस्छ। बारम्बार बसिरहन्छ। त्यसमा उहाँ सदस्य हुनुहुन्छ कि हुनुहुन्न? उहाँ सदस्य हुनुहुन्छ। सबै केन्द्रीय सदस्य कति पुगे तपाईँको केन्द्रीय सदस्य अब?
जम्बो नै हुने भयो कि क्या 250 जति पुग्यो। दुईटा गरेर सबै केन्द्र सदस्यलाई चिन्नु पनि हुन्न होला होइन? नेपालपट्टिबाट हात सबै चिन्दिनँ होला म। अब पदाधिकारीहरू कसरी भागभण्डा गर्नुहुन्छ? त्यो ठ्यान भइसकेको छैन अहिले चाहिँ। उनीहरू धेरै पदाधिकारी छन्, हाम्रो सीमित छ। दुईटा विकल्प छ, हाम्रो बढाउने कि उनीहरूको घटाउने, होइन बराबरीको आधारमा राख्ने भन्ने तय भएको छ। तपाईँले झन्डा त राप्रपा नेपालले प्रयोग गरिरहेको गर्नु भएन, हलो र त्यो हरियोलाई छोडिदिनु भयो? छोडा छैन, हेर्नु होला महाधिवेशनमा हलो नै आउँछ। हलै आउँछ, हलै आउँछ। उनीहरूले गाई दावा गरे भने मात्र राप्रपा गाई निर्वाचन आयोगले रद्द गर्ने जस्तो गाई र सूर्य दुइटै अड्दैन। अड्दैन, त्यो हलो त छोड्नु भएन त्यसै होइन? हलो त रहन्छ ल पक्का पक्का। झन्डा चाहिँ चेन्ज हुन्छ। झन्डा चेन्ज भयो। अब महाधिवेशनमा के हुन्छ कसले के भन्न सक्छ र? असिलो झन्डा छ के यो? असिलो भने चाहिँ पहेँलो निलो होइन, यो एकदम ठाडो प्रकारको छ के? ठाडो छ, यस लामो छैन। अनि तपाईँहरूको पनि त हरियो चाहिँ अलिअलि कता कता भारतको झन्डासँग मिल्छ भन्छ नि त, आशंका जन्माउँछ भारतको झन्डासँग हाम्रो झन्डा हरियो सेपको। खालै नगरेको तपाईँले बताउनु। उनीहरूको झन्डामा पनि हरियो होला, धेरै झन्डामा हरियो होला, धेरै झन्डामा हरियो, जम्मै इस्लामिक झन्डामा हरियो होला त। अनि के भन्छन् अहिले कार्यकर्ताहरू? तपाईँले धेरै त्याग गर्नुभएछ है राप्रपा नेपालसँग कमिट गर्नको लागि, यसो हेर्दाखेरि होइन त्यो अब कसैले कसैले त्याग गर्नुपर्छ है। मैले फेरि अहिले मात्र गरे होइन, यो मैले जनशक्ति मिल्दाखेरिमा पनि त्याग गरेँ, लोकेन्द्रजीलाई एक बनाउँदाखेरि पनि त्याग गरेँ। म पार्टीको उद्देश्य मूल ठान्छु के, मेरो उद्देश्य मूल ठान्दिनँ। तपाईँले राजनीति गरेर ठिक लाग्यो जस्तो लागेको छ अहिले? मैले जुन कुरा हासिल गर्न खोजेको छु त्यो सकेको छैन, त्यो भिन्दै कुरा हो। त्यो मैले यो मुलुकलाई एकचोटि कायापलट गरौँ भन्ने मेरो सोच थियो कि। अब त्यो पोजिसनमा मैले पुग्न पाएको छैन। त्यो पोजिसनमै पुग्नु भएन, त्यो पोजिसनमै म पुग्न पाइनँ। त्यसैले मेरो यो मुलुक साँच्चीकै बनाऊँ भन्ने सोच हो कि। तपाईँ भिजन भएको पनि हो, स्टडी पनि तपाईँले राम्रै गर्नुभएको छैन, हार्वर्ड पढ्नु भएको पनि हो क्यारे, तर त्यसलाई उपयोग गर्न तपाईँले पाउनु भएन। भाग्यमा विश्वास गर्नुहुन्छ? होइन, हेर्नुहोस् राजनीतिमा के रहेछ भने तपाईँले राजनीतिको सम्पूर्ण कुरा अध्ययन गर्नु पऱ्यो भने मान्छेले के भन्छ, नेपोलियनले के भन्थ्यो अरे भने सम्पूर्ण कुरा उसको उसले जर्नल नियुक्ति गर्नुभन्दा अगाडि अरू जम्मै गुण पाइसकेपछि यसको भाग्य छ कि छैन भनेर सोध्थ्यो अरे। त्यो के हुँदो रहेछ भने कयौँ कुरा भाग्यमा पल्टिन्छ, गुणैले मात्र भ्याउँदैन। त्यसरी भाग्यमा विश्वासै गर्दिनँ भनेर कसरी भन्ने? कहिलेसम्म राजनीति गर्नुहुन्छ अब? अब हेरौँ न। होइन, सिन्धुपाल्चोकबाट फेरि लड्नुहुन्छ चुनाव? अहिले म के गर्छु भनेर कुनै कुरा पनि बताउँदिनँ। अनि अब छोरीहरूलाई लडाउने ओर्ने केही छ कि, राजनीतितिर ल्याउने कुरा छ कि, अथवा के छ? यसरी हेर्नुहोस् न, म अब अहिलेको लागि राजनीतिमा कन्टिन्यू गर्छु। कन्टिन्यू गर्नुहुन्छ? कहाँ कसरी के भन्ने चाहिँ नसोध्नुहोस्, कन्टिन्यू चाहिँ गर्छु। महाधिवेशन चाहिँ कहिले गर्नुहुन्छ अब? अब सकेसम्म 3 महिनामा भनेको छ। 3 महिनामै भनेको छ। महाधिवेशन गरेपछि अनि एउटा ट्र्याक लिन्छ भने तपाईँको शुभकामना छ। धन्यवाद। पशुपति आइदिनु भयो, खुसी लाग्यो। तपाईँसँग 3 महिनापछि महाधिवेशन पछाडि कुराकानी गर्नु होला एकपटक। हुन्छ हुन्छ, कुराकानी गर्नुभयो, धन्यवाद छ यहाँलाई। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भर्खरै नवगठित राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणा। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँले दिन सक्नुहुन्छ। त्यसका लागि 400653 छ हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802 00 2006। हस् त, भोलि हामी पुनः अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।